गाइज तपाईहरुलाई हाइकिङ जानु मन छ तर अलिकति नै हिँड्न सक्नुहुन्न, एकदमै बिगिनर्स हुनुहुन्छ भने चाहिँ यो ठाउँ जानुहोस्। यस्तो घाममा पनि को हाइकिङ जान्छ भन्नुहुन्छ भने पनि यो ठाउँ बेस्ट हुन्छ, किनभने यो पुरै जंगलको बाटो छ। एकदमै शीतल अनि यो टाइमिङ चाहिँ एकदम पर्फेक्ट हुन्छ अनि बाटो पनि एकदमै सजिलो छ। तपाई 1.5 घण्टामा नै माथि टपमा पुग्न सक्नुहुन्छ। यो चाहिँ एकदमै बिगिनर्स फ्रेन्डली भन्छु म यो हाइकिङलाई चाहिँ। अरु भ्यालीमा बस्नेहरु चाहिँ केबल कार चढेर जानुहुन्छ तर तपाई हिँडेर पनि जान सक्नुहुन्छ। यो हो चन्द्रगिरीको सर्ट हाइक। नर्मली यो बाटो कोही पनि हिँड्दैन, एकदमै कम मान्छेहरु हाइक गरिरहेको हुन्छ, त्यही भएर ग्रुपमा जानु अझ बेटर हुन्छ। माथि टपमा पुगिसकेपछि भ्यालीको भ्यू एकदमै राम्रो देखिन्छ। यो चाहिँ हिँड्नै नसक्ने मान्छेहरुको लागि पर्फेक्ट हुन्छ। सायद अहिले ऐसेलु पनि पाकिरहेको हुन्छ अनि ऐसेलु पनि टन्नै पाउनुहुन्छ तपाईले बाटोमा। 1-2 बजे गए पनि मज्जाले पुगिन्छ। केबल कार चढ्ने बाटो चाहिँ नजानु, अर्को बाटो जुन चाहिँ बस जाने बाटो छ नि त्यो बाटो जानु अनि त्यसबाट छुट्टिने सानो ठाउँ छ एउटा। अनि तपाईले त्यहाँ गएर सोध्नु सक्नुहुन्छ कि कुन बाटो चाहिँ हाइकबाट जाने बाटो भनेर। त्यहाँ जसलाई सोधे पनि भनिदिनु हुन्छ अनि त्यो हाइक जाने बाटो पक्रिसकेपछि अरु कुनै बाटो नै आउँदैन। त्यही भएर एकदमै इजी छ। यदि तपाई एकदमै बोर हुनु भएको छ 12-1 बजेतिर भने पनि गएर मज्जाले फर्किन सकिन्छ। अनि मेरो यो कजनहरुले चाहिँ प्लान्टहरु देख्नै हुँदैन, कसैले यहाँ मोरिङ्गा टिपिरहेछ, कसैले त्यहाँ प्लान्ट टिपिरहेछ, कसैले खै के पो हो खानेकुरा भन्दै टिपिरहेको थियो। मलाई चाहिँ त्यो खानेकुराको नाम पनि थाहा छैन, मैले त कहिले पनि खाएको थिएन लाइफमा। कसैले के टिपिरहेछ, कसैले के टिपिरहेछ। तर त्यो न्यूमा ठुलो ठुलो रुखहरु चाहिँ नभाच्नु होला है। हामीले पनि ठुलो ठुलो रुखहरु चाहिँ भाँचेको थिएनौं, सानो सानोहरु मात्र भाँचेको नि। सो माथि टपमा पुगिसकेपछि लास्टै रमाइलो देखिन्छ यसरी।